कतिलाई लाग्न सक्छ यो समय जातको कुरा गर्ने समय होइन, कतिलाई लाग्न सक्छ कि जातीय भेदभाव र छुवाछुत छँदै छैन। हुनुपर्ने पनि यही नै हो, तर वास्तविकता फरक छ। नेपालको दूरदराजको कुरा त छोडिदिउँ, काठमाडौँ उपत्यकाभित्रै नै जातीय विभेद र छुवाछुतका स्वरूपहरू सुन्न र देख्न पाउँछौँ हामी। कानुन कमजोर छ, यसको कार्यान्वयन गर्ने पक्ष फितलो छ, या हाम्रो चेतना स्तरमै समस्या छ? यी र यस्तै सवालहरू सोध्नको लागि एकजना विशेष व्यक्तिसँग आज म भेट्न जाँदैछु। उच्च र नीचको प्रश्न, विभेद र बहिष्करणको प्रश्न, संस्कार र संरचनाको प्रश्न, सामाजिक व्यवहार र राजनीतिक चिन्तनको प्रश्न, मानवता र मानव अधिकारको प्रश्न। नमस्कार, म राजेश हमाल र यहाँहरूलाई स्वागत छ कार्यक्रम जातको प्रश्नमा। म त्यो बेला कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा छु र मसँग हुनुहुन्छ डाक्टर शिवमाया तुम्बा हाङफे। स्वागत छ तपाईँलाई जातको प्रश्नमा। धन्यवाद। मन्त्रीज्यू, म यहाँलाई सुरुवातमा अब यहाँ आफै एउटा जनजातिको प्रतिनिधित्व हुनुहुन्छ, महिला पनि हुनुहुन्छ स्वयं, र साथसाथमा मैले यहाँलाई के सोध्न चाहेँ भने यहाँको बाल्यकालमा, यहाँको हुर्किने बेलामा यहाँको व्यक्तिगत अनुभव यो जातीय छुवाछुत र भेदभाव सम्बन्धी चाहिँ कस्तो किसिमको अनुभव रह्यो? यसमा कस्तो थियो, म जुन परिवारमा जन्मेँ त्यो परिवारमा मेरो बुवा, मेरो आमा, जसले यो जातीय रूपले फरक हुन्छ भन्ने खालको कुनै पनि शिक्षा हामीलाई दिनु भएन। म जन्मेको तेह्रथुममा हो। तेह्रथुममा हामीसँग जुन एउटा दलित अनि उच्च नीच यस्ता जातीय आधारहरू, मतलब त्यो जातिहरू छुट्याएको थियो। यद्यपि हाम्रो परिवारमा यो अछुत हो भन्ने खालको हामीलाई कहिले पनि सिकाइएन। तर मेरो परिवारदेखि बाहिर निस्किँदाखेरि, छरछिमेकमा निस्किँदाखेरि यस्तो खालको कुराहरू देखिन्थ्यो, फरक हुन्थ्यो। तर मैले मेरो जीवनमा, मेरो बाल्यकालमा त्यो कुरा कहिले पनि अनुभूति पनि गरिनँ र मैले पनि त्यस्तो खालको व्यवहार गरेको मलाई सम्झना छैन र अहिले पनि त्यस्तो छैन। देख्नुहुन्थ्यो होला नि समाजमा त्यो भइरहेको? म सानैबाट तल मधेसमा झरेको कारणले गर्दा मधेसमा हामीसँग त्यस्ता खालका अरू जुन हामीले समाजमा अछुत भन्ने गर्छौँ त्यस्ता खालका समुदायका छोराछोरी हामीसँग हाम्रो साथी नै को रूपमा हामीले पढ्ने गर्थ्यौँ। पढ्दाखेरि त्यस्तो खालको कहिले पनि हामीले व्यवहार गरेनौँ। छिमेकीहरूबाट त्यस्तो कुराहरू देखिन्थ्यो। देख्दाखेरि मलाई के अनुभूति हुन्थ्यो भने कम्तीमा यस्तो खालको मान्छे नै भइसके पछाडि किन यस्तो व्यवहार भन्ने खालको त्यति बेला कौतूहलता त थियो। तर यसलाई कसरी अन्त्य गर्न सकिन्छ भने त्यति सानो उमेरमा त त्यो धेरै सोच्ने त कुरा आएन। तर पनि यसलाई चाहिँ अन्त्य गर्न पाए हुन्थ्यो भन्ने खालको अनुभूति हुन्थ्यो। तर फरक व्यवहार गर्नुपर्छ भन्ने खालको अनुभूति चाहिँ भएन। अहिले यहाँ चाहिँ नि एउटा औदामा हुनुहुन्छ जहाँ चाहिँ नि अन्त्य गर्ने तपाईँसँग चाहिँ नि त्यो तागत पनि छ। अहिले आएर यहाँले के गर्नुभएको छ नि यस विषयलाई लिएर? त्यो वातावरणबाट हुर्किँदै आउँदा यहाँसम्म आइपुग्दाखेरि त्यो अवस्था र यो अवस्था बिल्कुलै फरक छ। त्यति बेला हामीले परिकल्पना गर्थ्यौँ यो समाजमा एकले अर्कोलाई अजात भनेर नभन्न पाए हुन्थ्यो, अर्कोलाई नराम्रो व्यवहार गर्न नपाए हुन्थ्यो भन्ने अनुभूति गर्ने ठाउँमा त्यति बेला थियौँ। राम्रो समाज बनाउन पाए, एकले अर्कोलाई एकदम सम्मान गर्ने समाज बनाउन पाए हुन्थ्यो भन्ने त्यति बेलाको अवस्थामा थियौँ। र अहिले म यहाँ ठाउँमा आइपुग्दाखेरि त्यो अवस्थालाई कसरी निमित्यान्य रूपले हामीले अन्त्य गर्न सक्छौँ भन्नको निम्ति एउटा पोलिसी मेकिङको ठाउँमा म आइपुगेको छु। जसको कारण यहाँले जुन एउटा जिज्ञासा राख्नु भएको छ त्यो सही कुरा हो। हामीले कुनै पनि समाजमा भएका त्यस्ता फरक व्यवहार गर्ने, एकले अर्कोलाई अपहेलना गर्ने खालका कुरालाई अन्त्य गर्नको निम्ति हामीलाई ऐनहरू चाहिन्छ, कानुनहरू चाहिन्छ। तर त्यो हुँदाहुँदै पनि, ऐन आफ्नो ठाउँमा हुँदाहुँदै पनि हामी घटनाहरू त देखिरहन्छौँ होइन, अनुभव गरि नै रहेका छौँ। त्यो हुनुको कारण के रहेछ नि? यहाँले भन्नुभएको जस्तै संविधानमा लेखेर मात्र पनि पुगेन, ऐनमा लेखेर मात्र पनि पुगेन। जति बेलासम्म हाम्रो सोचमा परिवर्तन हुन सक्दैन त्यति बेलासम्म संविधान र ऐनमा लेखे पनि खासै हामीले व्यवहारमा परिवर्तन ल्याउन सक्दैनौँ भन्ने खालको प्रमाणित त हाम्रो समाजमा त भइसकेको छ। होइन, सोचमा त परिवर्तन ल्याउनु पर्छ, तर जब कानुन आफ्नो ठाउँमा छ र कानुन सशक्त छ त्यसलाई कार्यान्वयन गर्नु पनि त एउटा सशक्त ढङ्गबाट, प्रभावशाली ढङ्गबाट चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी पनि त हो नि, होइन र? कार्यान्वयन गर्नुपर्छ। तर कार्यान्वयन कति बेला हुन्छ,
ऐन भनेको कस्तो हुन्छ भने कसैले म माथि यस्तो अन्याय गर्यो भनेर उसले उजुरी लिएर गइसके पछाडि मात्रै उसलाई त्यसमा एक्सन लिने कुराहरू हुन्छ। यदि कसैले कम्प्लेन गर्दैन भने स्वत स्फूर्त रूपमा यस्तो भयो भने कि त कसैले अर्कोले थाहा पाएर भनिदिन पर्यो, कि त सम्बन्धित व्यक्तिले भनिदिन पर्यो, उजुरी गर्नु पर्यो, अनि कारबाही हुन्छ। यदि कसैले भनेन भने सम्बन्धित व्यक्तिले भनेको कारण चाहिँ नि उजुरी दिएको कारण कारबाही भएको छ त? कारबाही त हुनुपर्छ। न्याय भएको छ। अब कतिपय ठाउँमा न्याय भएको छ नि। अब जस्तै हामीले ऐन बनाएकै के हो त भन्दाखेरि कुनै पनि व्यक्तिलाई अन्याय पर्यो भने उसलाई न्याय दिने भन्ने, त्यो न्याय दिलाउनको निम्ति हामीसँग अदालत छ नि त। त्यो ऐनलाई कार्यान्वयन गराउने एउटा माध्यम भनेको अदालत पनि हो। अदालतमा उजुरी पर्यो भने अदालतले फैसला गर्दाखेरि उसलाई न्याय दिनुपर्छ। तर तपाईँलाई लाग्दैन मन्त्रीज्यू, यदि कानुन कडा भएको भए र त्यसको कार्यान्वयन पक्ष पनि असाध्यै सशक्त भएको भए, यस्तो यो हाकाहाकी दिनदहाडै मान्छेहरूले यस्तो जातीय अहङ्कारको चाहिँ नि आधारमा यस्तो किसिमको क्रियाकलापहरू, हिंसामै उत्रिने क्रियाकलापहरू गर्थ्यो होला नि त, यदि कानुन वास्तविक रूपमा चाहिँ नि कार्यान्वयन चाहिँ त्यो एकदम सशक्त भएको भए? कानुन सशक्त छ, कार्यान्वयन पक्ष पनि सशक्त छ। सशक्त को हुनु पर्यो भने जो व्यक्ति हामी समाजमा बस्छौँ नि त्यो व्यक्तिहरू सशक्त हुन पर्यो। किनभने त्यो एउटा व्यक्तिले एउटाले अर्को व्यक्तिलाई त्यसरी हेप्न पाइन्छ त? पाइँदैन नि त। ऐनले हेप्न पाइँदैन भनेको छ नि। त्यति बेला व्यक्ति स्वयं पनि सशक्त हुन पर्यो। किनभने संविधान ऐनमा व्यवस्था भएका कुराहरू उसको अधिकार हो। प्रत्येक नेपाली नागरिकको अधिकारको कुरालाई त्यहाँ सुनिश्चित गरिएको। त्यो अधिकारलाई कार्यान्वयन गर्न पर्छ भन्ने खालको कुरा गरेर मेरो दायित्व के हो त्यो पनि सोच्नु पर्यो नि त। सम्बन्धित व्यक्ति जो म हेपेँ भन्ने खालको अनुभूति हुन्छ, जसले समाजले अन्याय गर्यो म माथि भन्ने खालको हुन्छ, ऊ त उजुरी गर्न जानु पर्यो, प्रक्रियामा त छिर्न पर्यो नि त। तर दुःखलाग्दो कुरा के छ भने यो खालि दूरदराजमा मात्रै नभएर काठमाडौँमा पनि यो छुवाछुत र भेदभाव जातीय कारणले भएको छ नि विभिन्न किसिमको घटनाहरू देख्छौँ। विशेष गरिकन भनौँ न जातकै कारण चाहिँ नि घरबाट लिन जाँदाखेरिको ठुलो चुनौती समस्या होइन, तिरस्कृत भएको घटनाहरू खालि सामान्य व्यक्तिमा मात्रै नभएर सांसदहरूले पनि त्यो चाहिँ नि व्यवहार चाहिँ नि अनुभव गर्नुभएको छ। अब यस्तो किसिमको घटना दिनदहाडै सहरमा हुनु र पीडितले न्याय नपाउनु, उजुरी दिँदै पनि तपाईँले प्रक्रिया त भन्नुभयो, अब त्यो प्रक्रियाले चाहिँ नि कुनै किसिमको चाहिँ नि टुङ्गोमा नपुग्नु, त्यो चाहिँ नि एउटा ठुलो प्रश्न चिन्ह छ न्यायालयलाई पनि तपाईँको मन्त्रालयलाई पनि। तर तपाईँले जवाब दिनुभन्दा अगाडि एउटा घटना चाहिँ नि हामी हेरौँ, अनि त्यस पश्चात फेरि म यहाँसँग चाहिँ नि जवाबको अपेक्षा गर्छु। ठिक छ। मेरो नाम दिपा नेपाली, घर चाहिँ सुदूरपश्चिम कैलाली। अहिले चाहिँ म यहाँ काठमाडौँमा बसिरहेको छु र त्रिभुवन युनिभर्सिटीको मास्टरको विद्यार्थी र नेपाल ल क्याम्पसको लयरको पनि विद्यार्थी हो। र जब म यो काठमाडौँमा अध्ययनको सिलसिलामा काठमाडौँ पसिसकेपछि जब म यो काठमाडौँमा विभिन्न ठाउँमा कोठा खोज्न हिँडिसकेपछि यहाँ चाहिँ के भयो भन्दाखेरि कति 3 महिनासम्म म कन्टिन्यू कोठा खोजेको छु होइन। कोठा खोजिसकेपछि अनि प्रत्येक घरमा कोठा दिनुभन्दा अगाडि चाहिँ कोठा के भन्छ थर सोधिन्थ्यो क्या। थर भन्दाखेरि त्यहाँ अब श्रीमानलाई सोध्नुपर्छ, छोरालाई सोध्नुपर्छ, छोरीलाई सोध्नुपर्छ भनेर बहाना गरिन्थ्यो। अब कोठा पाउनुभन्दा अगाडि चाहिँ भाइलाई पनि उहाँहरूले हेर्नुभयो र केटा पनि राम्रो छ होइन, सुदूरपश्चिम मान्छे सिधा हुन्छ भन्ने हिसाबले चाहिँ कोठाको बाइकिङ पनि भयो, उहाँले 500 पनि लग्नुभयो। 2टा कोठा लग्ने कुरा चाहिँ त्यो सहमत भयो। अनि उहाँले कोठा दिनुभन्दा अगाडि थर सोध्नु भएन। थर नसोधिसकेपछि कोठामा हामी बसेकै दिन घरबेटीको छोरीले हामीसँग परिचय गर्नुभयो। परिचय गरिसकेपछि हामीले पनि आफ्नो परिचय दियौँ। दिइसकेपछि तपाईँहरू चाहिँ यो कोठाबाट निस्किनुहोस् भन्ने किसिमको त्यो दबाब भयो क्या। फेरि फागुनको 4 गते चाहिँ म पढ्न आएँ, बिहान क्लास थियो। अनि म नभएको बेला भाइ बहिनीलाई चाहिँ त्यो कोठाबाट निकालेर अनि तपाईँहरू निस्किनुहोस् कि हामीले केही गर्नुपर्छ कि भन्ने थ्रेट उहाँहरूले दिइसकेपछि अहिले चाहिँ कानुनी प्रोसेसमा छ। कानुनी प्रोसेसमा पनि एकदम झन्झटिलो, जुन प्रशासनिक निकायमा चाहिँ एउटा पीडितले पाउने न्याय चाहिँ सजिलो छैन। अनि त्यहाँ म एउटा स्टुडेन्ट हो, मेरो पढाइ कति छुटेको होला, एउटा पीडित भएर त म प्रशासनिक निकायमा पुगेँ। तर त्यहाँ पनि पावर र पहुँचको कुरा हुँदो रहेछ क्या, कुन पार्टीको मान्छे हो अनि कुन तहको कर्मचारी हो भन्ने किसिमको त्यहाँ चहलपहल हुँदो रहेछ। एउटा सामान्य कम्युनिटीको मान्छे अथवा सामान्य त्यस्तो मान्छेहरूले गलत गर्दा बित्तिकै प्रहरी प्रशासनले सामान्य कुराहरूमा पनि समातिहाल्ने होइन। तर अलिकता ठुलो बडो सबै पहुँच भएको मान्छेले चाहिँ त्यसरी कुरा गर्दाखेरि यस्तो ह्युमिलिएट गर्ने,
एउटा डिस्क्रिमिनेसन गर्ने, एउटा मानव भन्दा पनि एउटा अमानवीय व्यवहार गर्दा पनि अनि उहाँहरूलाई चाहिँ सहजै नसमात्ने, अगाडि अनुसन्धान गरेर मात्रै समात्ने भन्ने कुराको चाहिँ त्यहाँ प्रहरी प्रशासनमा पनि पाएँ। 3 दिनसम्म पनि मैले प्रहरी प्रशासनमा त्यो केस दर्ता नहुँदासम्म मैले त्यहाँ नजिकै बसेर त्यहाँ एनालाइसिस गर्न पाएँ। त्यहाँ चाहिँ त्यो राजनीतिक पहुँच हैन, त्यो हुन्छ नि, त्यो प्रहरी प्रशासनमा पनि त्यो सहजसँग त्यो केस दर्ता नहुने, अनि फोन आइराख्ने, त्यो केस दर्ता गर्न पनि प्रहरीलाई असहज गराउने खालको त्यो इन्भाइरोमेन्ट चाहिँ त्यहाँ क्रिएट भएको मैले पाएँ। तपाईँले के भन्नुहुन्छ? यो विषयको बारेमा पहिले संसदमा नै कुरा उठेको थियो। यो विषय, यो घटनाको बारेमा त्यहाँ कुराहरू उठेको थियो र यसमा मैले के भन्छु भने जस्तै एकले अर्कोलाई जातीय आधारमै, जातीय कारणले गर्दाखेरि नै यस्तो खालको व्यवहार गर्न चाहिँ एउटा दण्डनीय हुन्छ। प्रक्रियामा उहाँ जानु भन्ने त साफ छ नि त, त्यो त कानुन त छँदैछ। दण्डनीय हुन्छ भन्ने थाहा छ र ऐनमा त्यो व्यवस्था गरेको छ। र अर्को यहाँ समस्या के, यहाँ अहिले जुन हामीले भिजुअल हेऱ्यौँ त्यसमा के समस्या देख्यौँ भने जस्तै उहाँ प्रक्रियामा पनि जानुभएको छ। प्रक्रियामा गइसके पछाडि अब त्यो केससँग जोडिएका अब विभिन्न व्यक्तिहरू जोडिएको त्यहाँ देखिन्छ, बुझिन्छ। त्यति बेला चाहिँ अब राजनैतिक रूपले प्रभावमा पारेर यो केसलाई यतिकै मिलाएर लाने हो कि भन्ने त्यो एङ्गलबाट उहाँको प्रस्तुति थियो। र कुनै पनि एउटा दण्डनीय कुरालाई राजनैतिक रूपले ढाकछोप गरेर त्यसलाई एकदम शून्यको अवस्थामा पुर्याउनु हुन्न भन्ने नै हो। र यदि त्यस्तो भएको भने त्यो गर्न हुँदैन, मिल्दैन। ऐनले व्यवस्था गरे बमोजिम त्यसरी कारबाही, त्यो जसले त्यस्तो व्यवहार गरे उसले कारबाहीको भागीदार त बन्नपर्छ सम्बन्धित व्यक्ति। तर विडम्बना के छ भने खालि साधारण मान्छेको सोचमा मात्रै परिवर्तन नआएर सरकारी कर्मचारी र ओहदामा भएको व्यक्तिहरू स्वयंको पनि सोचमा परिवर्तन नआएको देखियो नि त। यसमा सबै ठाउँमा सोचमा परिवर्तन आउनुपर्छ। पहिलो कुरो कर्मचारी अथवा जो विभिन्न ओहदामा बसिरहेका व्यक्तिहरू र जो सर्वसाधारण जनताहरू सबैको सोचमा परिवर्तन आउनुपर्छ। किन मैले यो भन्दैछु भने जस्तै उहाँहरू प्रक्रियामा जाँदाखेरि अब राजनैतिक दलको कुनै व्यक्तिले प्रभावमा पार्नको निम्ति टेलिफोन गर्यो भन्ने खालको कुरा गर्नुभएको छ। त्यहाँ आफू उजुरी लिएर जाँदाखेरि अफिसका कर्मचारीले व्यवहार गरेको त्यो पनि बताउनु भयो। र अर्को कुरो, पहिलो कुरो भनेको यता एउटा यो पाटो छँदैछ, यो कार्यान्वयन गर्ने पाटो यो छँदैछ, तर सम्बन्धित व्यक्ति जुन घरमा उहाँ डेराको लागि, डेरा खोज्नको लागि जानुभएको थियो त्यो परिवारको चेतनामा परिवर्तन भइदिएको भए यस्तो समस्या हुने थिएन। त्यसैले प्रत्येक नागरिकको दायित्व के हो त भन्दाखेरि चेतनामा परिवर्तन गर्न पर्यो नि त। अब सोच आफ्नो ठाउँमा छ, व्यवहार आफ्नो ठाउँमा छ, तर त्यसलाई त सबैमा कानुन चाहिँ नि हाबी हुनुपर्ने हो नि त। खालि व्यवहार यस्तो छ, मान्छेको मनस्थिति यस्तो छ भनेर चाहिँ नि कानुन त हात बाँधेर बस्न सक्दैन। कानुन आफै चाहिँ नि सशक्त र प्रभावकारी हुन नसकेको कारण किन नि? ऐन कानुन कमजोर ढङ्गले कार्यान्वयन हुँदैछ भन्ने मलाई लाग्दैन। काठमाडौँ जस्तो मतलब शिक्षित व्यक्तिहरू बस्ने सहरमा पनि यस्तो घटनाहरू देख्छौँ। पहिले र अहिलेमा एकदम फरक छ। मैले अघि उदाहरण दिएँ, मेरो बाल्यकाल कसरी बित्यो, कहाँ जोडियो भन्ने खालको कुरा। त्यति बेला अछुत भन्ने बित्तिकै घरको बरन्डामा पनि बस्न दिँदैन थिए, तल आँगनमा बस्न दिन्थे। आँगनमा एउटा सानो पिरा दिन्थे, तलै राख्थे। तर अहिले त्यसलाई चेन्ज गरेर, मैले उदाहरण मात्रै दिएको, अहिले यो नयाँ जेनेरेसन छ, कसैले पनि यो दलित हो भनेर भन्दैन नि त, सबै सराबरी छ। यहाँको मन्त्रालयले कसरी काम गर्छ? हाम्रो मन्त्रालय चाहिँ अथवा यो कानुन मन्त्रालयको माध्यमद्वारा चाहिँ हामी के गर्छौँ भने यो ऐनमा व्यवस्था भएका कुराहरू, संविधानमा व्यवस्था भएका कुराहरूलाई जनता समक्ष पुर्याउनको निम्ति हामीले विभिन्न माध्यमहरू प्रयोग गर्छौँ। जस्तै हामी एनटिभीसँग पनि एग्रिमेन्ट गरेर त्यहाँ पनि हामी प्रोग्राम चलाउँछौँ, जसको कारणले गर्दा त्यो टिभी हेर्नेहरूले, नहेर्नेले त थाहा नै हुँदैन, यदि कसैले हेर्नुभयो भने त्यसबाट पनि ल ऐन कानुनमा यस्तो छ, यस्तो काम गरेमा दण्डनीय हुन्छ भन्ने खालको कुरा छ। यता रेडियो नेपालबाट पनि गरेका छौँ। त्यस्तै हामीले स्थानीय तहका न्यायिक समितिसँग मिलेर पनि यस्ता खालका कुराहरू चाहिँ प्रचार प्रसार गर्ने कामहरू गरेका छौँ। र अर्को भनेको विद्यार्थीहरूसँग, जो सानो उमेरका 10 क्लास पढ्ने, 10, 11, 12 पढ्दै गरेका विद्यार्थीहरूसँग पनि हामीले यस्ता कुराहरू, यस्ता कार्यक्रमहरू गर्ने कामहरू गरिरहेका छौँ। त्यति मात्रै नभएर हामीले यो ल कलेजमा पढ्दै गरेका विद्यार्थीहरूलाई केही सङ्ख्यामा हामीले इन्टर्नको रूपमा यहाँ ल्याएर राखेर हाम्रा प्रक्रियाहरू सिकाउँछ, हाम्रो कानुनको बारेमा सिकाउँछौँ। जो पढ्दै गरेको कुरालाई यहाँ अभ्यास गर्नको लागि हामीले त्यस्तो खालको व्यवस्था गरेका छौँ। त्यसैले हामीले हाम्रो मन्त्रालयबाट गर्नुपर्ने काम त गरिरहेका छौँ। पछिल्लो कानुन, त्योभन्दा अगाडिका कानुनभन्दा धेरै सशक्त भए तापनि यहाँले चाहिँ कतै त्यसमा कमजोरी देख्नु भएको छ कि यसलाई अझ सशक्त बनाउनुपर्छ भन्ने लाग्छ? यसमा ऐनमै कमजोरी छ यस्तो मलाई लाग्दैन। जुन ऐन छ त्यो ठिक छ अहिले? होइन, यो ठिक छ भनेर त बनाएको। यदि यो ऐन
ठिक छैन भन्ने भएको त यो ऐन हामी बनाउने नै थिएनौँ। यो ऐन ठिक छ भनेर हामीले संसदद्वारा यो ऐन बनाएको। तर तपाईँको अनुभवले के भन्छ यो ऐन प्रभावकारी भइरहेछ? यो ऐन कार्यान्वयन गर्यो भने प्रभावकारी नै हुन्छ। यति हुँदाहुँदै पनि यो कानुनमा अलिकति परिमार्जन गर्नु पर्यो, दण्ड सजायमा हामीले अलिकति वृद्धि गर्नु पर्यो भन्ने यदि त्यस्तो लाग्छ भने हामी छलफल गर्छौँ। यदि आवश्यक पर्यो भने यो ऐनलाई संशोधन गर्न सकिने कन्डिसन छ नि त। यसमा त ढोकै बन्द गरेको अवस्था छैन नि त। अब अवस्था यस्तो छ कि अब भएको कानुनी प्रावधानबारे प्रहरी र सरकारी वकिलको कार्यालयका कर्मचारीहरू समेत अल्मलिएका छन्। अब यो कानुन कार्यान्वयन गर्ने ठाउँमै रहेको यस्तो अवस्था चिर्न अभिमुखीकरण लगायतका विषयमा कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ यहाँको मन्त्रालयको? त्यस्तो होइन, त्यस्तो हुनु हुँदैन। तर भइरहेको छ नि त, यो त भइरहेको छ जस्तो मलाई लाग्दैन। किनभने यस्तो जस्तै जो पीडित पक्ष हुन्छ, पीडित पक्षले न्याय खोजिरहँदाखेरि, न्याय मागिरहँदाखेरि त्यस्तो अनुभूति भयो होला। मेलमिलापका उदाहरण र अनुभवहरू त प्रशस्त छन् नि त, हामीले देखेका पनि छौँ। त्यो त देख्यौँ, हामीले अनुभव गऱ्यौँ, हामीले सारा कुरा गरेका छौँ। तर मेलमिलाप व्यक्तिलाई चाहिँ नि कारबाही मेलमिलाप गर्न मिल्ने जति मेलमिलाप गर्नको निम्ति त्यही किसिमले सहजीकरण गरेको अवस्था हुन्छ। मेलमिलाप गर्न नमिल्ने कुरालाई मेलमिलाप गरौँ भनेर अगाडि कसैले सहजीकरण गर्यो भने त्यो कारबाहीको भागी बन्न पर्छ। न्याय दिलाउने स्थानहरूमा चाहिँ कतिको तपाईँलाई एकदम समानुपातिक समावेशी प्रक्रियाहरू चाहिँ अपनाइएको छ जस्तो लाग्छ? दलित समुदायहरू, सीमान्तकृत समुदायको चाहिँ प्रतिनिधित्व कसरी भएको छ जस्तो लाग्छ? प्रत्येक ठाउँमा जुन ठाउँमा हामीले समानुपातिक समावेशीको कुराहरू गर्छौँ, जुन चाहिँ संविधानले गरेको छ, त्यो व्यवस्था अनुसार हामीले कार्यान्वयन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। भर्खरै जिल्ला न्यायाधीशहरूको परीक्षा भएको थियो। त्यो परीक्षामा जाँच त कसैले यो जातिले देऊ त्यो जातिले नदेऊ त भनेको थिएन। जाँच दिन ठाउँ खुला थियो। त्यहाँ दलितको लागि पनि क्लस्टर छुट्याएको थियो, आदिवासी जनजातिको, महिलाको, पिछडिएको क्षेत्रको सबैको क्लस्टर छुट्याएको थियो। तर केही क्लस्टरमा पासै हुने कन्डिसन रहेन, पास अङ्क पनि ल्याउने अवस्था रहेन। भनेको मैले ठ्याक्कै प्रसङ्ग के जोड्न खोजेको भने अवसर दिएर पनि त्यो अवसर उपयोग गर्न सकेको अवस्था यो ठाउँमा अहिलेको हकमा यो उदाहरण मैले जहाँ देखाउँदैछु त्यहाँ चाहिँ उपयोग गर्न सकेको अवस्था देखिएन। त्यो ठाउँमा के हुन्छ भने कुनै एउटा सिस्टमबाट अगाडि जानुपर्छ भने त्यो सिस्टममा छिर्न सक्ने क्षमता आफूले विकास गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अब तपाईँले प्रतिस्पर्धाको कुरा गर्नुभयो होइन? प्रतिस्पर्धामा चाहिँ नि एकदम अब्बल ठरियोमा चाहे महिला होस् चाहे पुरुष होस् त्यो समान रूपमा चाहिँ नि हक र अधिकार पाउँछ भन्ने कुरा गर्नुभयो। तर यस्तो समुदायहरू पनि त हुनुहुन्छ नि हाम्रो समाजमा जो चाहिँ नि हजारौँ वर्षदेखि यो प्रतिस्पर्धाको रेसमा धेरै नै पछाडि धकेलिनु भएको, र उहाँलाई त अब आजको दिनको यो प्रतिस्पर्धामा सहभागी हुनको लागि, खरो उत्रिनको लागि त धेरै किसिमको चाहिँ सुधारको आवश्यकता पर्छ। त्यो विषयमा चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यसमा चाहिँ मलाई कस्तो लाग्छ भने मान्छे प्र्याक्टिकली हेरौँ न, हामीले प्रतिस्पर्धामा टिक्ने भनेको उसले अवसर पनि दिनुपर्छ नि। अवसर पाइरहेको छ नि त, त्यो अवसर पाउने वातावरण सिर्जना भएको छ। अवसर प्रदान गरेको छ। हेर्नुहोस्, हरेक समुदायलाई त्यो क्लस्टर छुट्याएको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गरेर आफ्नो आफ्नो क्लस्टरबाट प्रतिस्पर्धा गरेर अगाडि बढ, बाँकी खुला प्रतिस्पर्धाबाट अगाडि जाऊ भनेको छ। ती आफ्नो आफ्नो ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। तर तपाईँलाई लाग्छ कि अझ समावेशी हुनुपर्छ भन्ने? तपाईँहरू चुक्नु भएको छ भन्ने लाग्छ? चुकेको त छैन, चुकेको छैन। प्रतिस्पर्धामा टिक्नुपर्छ, प्रतिस्पर्धामा जान सक्नुपर्छ, त्यहाँबाट अगाडि बढ्नुपर्छ। एउटा क्लस्टर चाहिँ आरक्षणको राखिएको छ, आरक्षणबाट जानुपर्छ। अब संविधान र कानुनले त धेरै कुराहरू दिएको पनि छ, तर त्यो हुँदाहुँदै पनि अब केही प्रावधानहरू जस्तो कि फन्डामेन्टल राइट्स चाहिँ अब कानुन बनाउँदै चाहिँ त्यसलाई लागू गर्दै जाने भन्ने किसिमको प्रावधानहरू पनि छ। त्यसमा यहाँको मन्त्रालय चाहिँ कतिको चाहिँ सक्षम भएको छ त? यो मन्त्रालयले उसको क्षमता प्रदर्शन गर्ने या नगर्ने भन्नुभन्दा यसले के काम गर्यो भन्ने ठुलो कुरा। जस्तै हामीले संविधानसँग जोडिएका 16वटा ऐनहरू हामीले बनाएका थियौँ। त्यो ऐनलाई कार्यान्वयन गर्नको निम्ति नियमावली बनाउनु पर्ने हुन्छ। त्यो मध्ये हामीले 2टा नियमावली जो चाहिँ अलरेडी अगाडि बनिसके, मैले मात्रै मेरो कार्यकालदेखिको कुरा जोड्दैछु, अब चाहिँ अगाडि बनिसकेको थियो, कार्यान्वयन भइरहेको अवस्था थियो र 16 मध्ये 2 तेस्रो सकिसक्यो। अब 3टा ऐन चाहिँ एउटा यो अपराध पीडितसँग जोडेको नियमले एउटा महाधिवक्ता कार्यालयमा उहाँको संयोजकतामा एउटा समिति छ, त्यो समितिले छलफल गर्छु भनेर हामीले त्यहाँ पठाएका छौँ। एउटा आवासको अधिकारको सन्दर्भमा एउटा नियमावली बनेको छ,
त्यो अहिले हाम्रो मन्त्रालयमा आएको छ, यहाँ हाम्रो कर्मचारी साथीहरूले हेरिरहनु भएको छ। र अर्को खाद्य सम्प्रभुता ऐनसँग जोडिएको छ, त्यो चाहिँ सम्बन्धित मन्त्रालयले प्रदेश र स्थानीय तहसँग मैले समन्वय गर्छु, छलफल गर्छु अनि मात्रै लिएर आउँछु भनेर त्यो अवस्था छ। र बाँकी ऐनहरूको सन्दर्भमा हामीले ऐन बनाइसकेर त्यसको नियमावली पनि बनाएर त्यसलाई काममा हामीले अगाडि बढाइसकेको अवस्था छ। त्यसैले मौलिक हकसँग जोडिएका 16वटा ऐनको अवस्था यस्तो छ। हामीले गर्नु काम त गरिरहेको छ, अरू मन्त्रालयले गर्ने काम भनेको अरू मन्त्रालयले जे विधेयकहरू लिएर आउनुहुन्छ, जे निर्देशिका कार्यविधि नियमावली लिएर आउनुहुन्छ, सहमतिको लागि लिएर आउनुहुन्छ, त्यति बेला हामीले के गर्छौँ भने ऐन सम्मत छ कि छैन, संविधान सम्मत छ कि छैन, अर्को कानुनसँग बाजियो कि बाजिएन भन्ने कुरा हेरेर हामीले सहमति दिएर पठाउने अवस्था रहिरहेको छ। उहाँलाई म के अनुरोध गर्छु भने हाम्रो संविधानको निर्देशनमा जुन ऐन बनेका छन् उसको मातहतमा रहेर ऐनहरू बनेका छन्, त्यो ऐनहरू सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो आफ्नो ढङ्गले बनाएको छ। यी ऐनमा टेकेर यदि आफूमाथि त्यस्तो अन्याय भयो भने यहाँहरू सम्बन्धित निकायमा गएर उजुरी गर्नुहोस् तपाईँहरूले। जो कोही मैले उजुरी गरेँ भने म माथि अर्को कुनै एउटा दलले म माथि दबाब सृजना गर्छ भन्ने हिसाबले पनि तपाईँहरू नबस्नुहोस्, जानुहोस् सम्बन्धित ठाउँमा, तपाईँले उजुरी गर्नुहोस्, कानुनी कारबाही हुन्छ भन्ने कुरा म सम्पूर्ण जनतालाई भन्न चाहन्छु। कारबाही प्रभावकारी हिसाबबाट हुन्छ, हुनु पर्यो नि, हुन्छ मात्रै हुनुपर्छ। किनकि ऐन बनाएकै के हो त भने कसैले त्यो ऐन उल्लङ्घन गर्यो भने कारबाही गर्ने भन्ने त्यहाँ सजायको व्यवस्था पनि गरिएको हुन्छ नि त। त्यसैले अर्को म के अनुरोध गर्छु भने भरसक हामीले ऐनमा जे व्यवस्था गरेका छौँ, यदि कुनै व्यक्तिले त्यो ऐन उल्लङ्घन गर्यो भने मात्रै कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने छ। त्यसैले त्यो कन्डिसनसम्म नपुग्ने गरी हामी सबै सचेत भएर लागौँ न, सबै सँगसँगै अगाडि बढौँ न, कसैले कसैलाई अपमान नगरौँ, कसैले कसैलाई नहेपौँ र सचेत भएर अगाडि बढौँ। त्यति भइसके पछाडि अहिले जति हामीले लामो छलफल गऱ्यौँ यस्तो समय पनि हामीले खर्चिनै पर्दैन, एकदम सहज हुन्छ, हामी एकदम हाँसी खुसी बाँच्न सक्छौँ, समाजलाई परिवर्तन गर्न सक्छौँ। आशा गरौँ त्यो वातावरण आओस्। मन्त्रीज्यू, जातको प्रश्नमा आइदिनु भयो, धन्यवाद। धन्यवाद। मन्त्रीजीले भन्नुभयो जस्तो हाम्रो सोच र व्यवहारमा परिवर्तन आउनु पनि जरुरी छ, तर त्यो हुँदाहुँदै पनि कानुन आफ्नो ठाउँमा सशक्त छ, बलियो छ र कानुनभन्दा माथि कोही छैन र अपराधीले कानुन बमोजिम अधिकतम सजाय पाउने वातावरण सिर्जना भएको खण्डमा भेदभाव र छुवाछुतका समस्याहरू धेरै हदसम्ममा हल हुन सक्छन्। दलित र सीमान्तकृत वर्गसँग जोडिएको सवालहरू अझ सकिएको छैन। आजको लागि जातको प्रश्नबाट बिदा चाहन्छु। अर्को श्रृङ्खलामा हाम्रो भेटघाट हुने नै छ। नमस्कार।